साथीहरू, सबैभन्दा पहिले म यहाँ सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्नुभएकोमा संगठनको यो दिल्ली इकाइले यो कार्यक्रमको आयोजन गरेको छ र म उहाँहरूलाई यो महत्त्वपूर्ण विषयमा नेपालबाट आएर यहाँ अध्ययनरत हुनुभएका विद्यार्थी साथीहरूसँग अन्तर्क्रिया गर्ने मौका दिनुभएकोमा उहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु र अहिले हामीसँग धेरै लामो समय पनि छैन र म आजै नेपाल फर्किनुपर्ने भएको हुनाले अब म चाँडै जानु पनि छ त्यस कारणले हामीसँग त्यो अन्तर्क्रिया गर्ने धेरै लामो समय त हुने छैन तैपनि यो समयको अत्यधिक सदुपयोग गरेर हामी त्यो अन्तर्क्रिया अहिलेको समसामयिक राजनीतिक विषयमा यो अन्तर्क्रियालाई हामीले सञ्चालन गर्नेछौँ। अब म सिधै विषयवस्तुतिर म प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिले त यो एउटा विषय सधैँभरि बितिरहन्छ, तपाईँको विद्यार्थी साथीहरूले यो सधैँभरि यस प्रकारको सुझावहरू यस प्रकारको आलोचना सधैँभरि तपाईँहरूलाई आइ नै रहन्छ। त्यो के भने विद्यार्थीहरूले राजनीतिमा ध्यान दिनु हुँदैन, राजनीतिमा लागेपछि बिग्रिन्छ, पढाइ बिग्रिन्छ। हामी त तपाईँहरू त पढ्न आएको, पढाइ बिग्रिएपछि त के काम? त्यस कारण विद्यार्थीले राजनीतिमा लाग्नु हुँदैन, राजनीतिमा लागेपछि बिग्रिन्छ भनेर हामीलाई धेरै नै सुझाव दिन्छ। हाम्रा आफ्नै आमा बुवाले त्यसै भन्नुहुन्छ, ल है दिल्लीमा गएर राजनीतिमा लाग्ला भनेर तपाईँहरू कसलाई पठाउनु भयो होला। त्यही पनि फेरि झन् माओवादीको सङ्गतमा त नपर्नु नि दिल्लीमा पनि भन्नुभएको हो। अब हामी एउटा माओवादीकै कार्यक्रममा हामी उपस्थित भएका छौँ, हामीलाई के लाग्छ भने यो भनाइ हाम्रा आमा बुवाले राम्रै किसिमले भन्नुभयो, छोरोले धेरै राम्रो पढ्योस्, धेरै नम्बर ल्याओस्, भविष्यमा राम्रो जागिर पाओस् भनेरै भन्नुभएको उहाँ। तर यो भनाइ त्यति वैज्ञानिक छैन। किन वैज्ञानिक छैन भने विद्यार्थी भनेको चाहिँ कस्तो हो भने यो ठाउँबाट तपाईँहरू यो एउटा यस्तो चाहिँ चौतारो जस्तो यो एउटा यस्तो चाहिँ ठाउँ हो, तपाईँ भविष्यमा जस्तो पनि यहीँबाट बन्छ। किनभने पहिले जस्तो पनि विद्यार्थीबाटै गुज्रिनु पर्छ। म पनि कुनै बेलामा विद्यार्थी, म पनि कलेजमै पढ्थेँ र विद्यार्थी भनेको कस्तो हुँदो रहेछ भने हामी सबै चाहिँ क्याम्पसमा पढ्छौँ, कलेजमा पढ्छौँ, एउटै क्लासमा पढ्छौँ, तर हाम्रो विचारले हाम्रो सङ्गतले गर्दाखेरि हामी दुई विपरीत धारातिर पनि जान्छौँ। पछि गएर नेपालको गतिविधिमा नेपालको भविष्यलाई अगाडि बढाउने क्रममा विभिन्न धाराहरूमा हामीहरू जान्छौँ, तीबाट हाम्रो चाहिँ प्रस्थान बिन्दु पनि त्यही हुन्छ। म आफ्नै जीवनमा म तपाईँलाई सुनाऊ, म त्रिचन्द्रमा म साइन्स पढेको थिएँ, मैसँग पढ्ने चाहिँ म चाहिँ माओवादी आन्दोलनमा लागेँ, हामी जनयुद्ध सुरु गऱ्यौँ, हामीले मेरो टाउकामा मूल्य तोकियो, मेरो टाउका खोज्दै हिँडे पनि अच्युत खरेल त्यतिखेरै आइदिन्थ्यो, मेरै क्लासमेटै त्यो चाहिँ अच्युत खरेल, हामी एउटै क्लासमा पढ्थ्यौँ, तर म चाहिँ माओवादी भनेर हिँडेँ, मेरो टाउको खोज्दै हिँड्ने पनि मेरै साथी नै भनेपछि हामीले विद्यार्थीमा हुँदा कमसेकम यति त हामीले बुझ्नु जरुरी रहेछ कि कुन चाहिँ धाराले नेपालको विकास गर्दो रहेछ भन्ने कुरा त बुझ्नु हामीलाई जरुरी नै रहेछ। यहीबाट हाम्रो बाटो छुट्टिने भएको हुनाले कुन बाटोतिर जाने? अब तपाईँहरूमध्ये पनि कोही चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ होला, अथवा कुनै अफिसमा गएर चाहिँ एउटा एकाउन्टेन्टको भूमिका तपाईँले खेल्नुहुन्छ होला, तपाईँ आर्मीमा गएर खेल्नुहुन्छ कि पुलिसमा गएर खेल्नुहुन्छ कि तपाईँ एउटा प्राइभेट चाहिँ एउटा सिए फर्म बनाएर चाहिँ तपाईँ जनताको सेवा गर्न लाग्नुहुन्छ कि के गर्नुहुन्छ? र फेरि तपाईँले पढिसकेपछि जागिरै खानु पनि पर्दैन, र विद्यार्थी हुँदाखेरि अझ खास गरेर दिल्लीमा
इन्डियामा भएका विद्यार्थीहरूकै कुरा गर्नुहुन्छ भने बाबुराम भट्टराई त यी दिल्लीमै पढ्ने विद्यार्थी थिए, जेएनयुमा पढ्थे, त उहाँ अलिक पछि नै आउनु भएको हो पार्टी. उहाँ पहिले उहाँको विचार त्यति धेरै क्लियर थिएन, पछि जिएनयुमा आइसकेपछि हामीसँग भेट भएपछि उहाँ यो वामपन्थी विचारमा लाग्नुभयो र उहाँ पार्टीमा लाग्नुभयो र एकपल्ट त प्रधानमन्त्री पनि बन्नुभयो. प्रधानमन्त्री बन्नु त नराम्रो कुरा त होइन नि, तपाईँले भन्नु पर्यो कि आफ्ना आमा बुवालाई हेर्नुहोस् त बाबुरामले पनि राजनीतिमा लाग्यो, केही राजनीतिमा नलागेको भए बाबुराम बढीभन्दा बढी त एउटा इन्जिनियर हुने थिए बाबु, अहिले कहाँ इन्जिनियर भएर बाटो बनाइराखेका हुन्थे, तर अहिले कमसेकम प्रधानमन्त्री भएर उनी धेरैतिर चाहिँ परिचित त भए, देशको एउटा प्रधानमन्त्रीको जिम्मेवारीले. अर्को पनि एउटा यहाँ उदाहरण छ, यहाँ हाम्रो अभान्यविसनमा पहिले यहाँ अहिले प्रगतिशील विद्यार्थी सङ्घ भनेर तपाईँले मञ्च राख्नुभएको छ, पहिले अभान्यविसन भन्ने त्यो अभान्यविसनमा एकजना अर्को पनि साथी हुनुहुन्थ्यो, डाक्टर महेश मास थिए, तपाईँहरूलाई सुन्नु भएको होला, अहिले उहाँ चाइनाको राजदूत हुनुहुन्छ, उहाँ अभान्यविसनमै चाहिँ काम गर्नुहुन्थ्यो. त्यस्ता धेरै इन्जिनियरहरू छन् र धेरै विद्या राजनीतिमा आउने विद्यार्थीहरू चाहिँ यहाँ इन्डियामा काम गर्ने धेरै साथीहरू राजनीतिमा आएर देशको एउटा महत्त्वपूर्ण जिम्मेवारी उहाँहरूले लिनुभएको छ, त्यस कारण